हार्दिक तुम ऐसे सुनिए पकड़े पुणे को ये सुनिए जन्मभूमि नेपाल आए रा
I'm
Thank you.
तिमी को म मन बहादुर हर्क बहादुरको छोरो ए हर्क बहादुरको छोरो मानु तपाईँ म गज थापा ए गज काका नमस्कार नमस्कार मेरो आमा कहाँ छ तिम्रो आमा तिम्रो आमा त पोरी खसिन बाबु
अब अहिले यसले के गर्ने भोलिका नसकेर बोकेर लिएर
हो घर के को कर चुकी हो बता तिम्रो घर खेत पनि युवाले लिहाले अहिले त्यसको मुद्दा पञ्चायतमा छ पञ्चायत तपाईँ पनि त पञ्च हुनुहुन्थ्यो यहीको पञ्चायत होइन गाउँ अहिलेको पञ्चायत अर्कै पञ्चायत सबैको साझा पञ्चायत पञ्चायत के पञ्चायतले मेरो आमालाई फर्काएर ल्याउन सक्छ आमा पासुन्जे मैले आमालाई कुनै सुख दिन सकिनँ मैले प्रतिज्ञा गरेको थिएँ कि आमालाई सुखी बनाऊ तर मेरो प्रतिज्ञा पुरा हुन सकेन मेरो सपना सपनै रह्यो यस्तो थाहा पाएर मैले यहाँ आउने थिएँ पहिलो टेक्ने थिएँ अब म यहाँ बस्दिनँ बरु परदेश नै गएर मरौँ मन तिम्रो आमा मेरो आमाको आमा हामी सबैको आमा नेपाल आमा तिमी पनि आफ्नो आमाको सेवा नेपाल आमाको सेवा गरेर के गर बाबु जननी जन्मभूमि स्वर्गादपि गरियोस् गराउँला त्यही त गराउँला मैले के भन्नु पर्यो
भएन छोरी बा तपाईँले कुरा गर्नु भएन भने तिम्रो लागि मैले के गरिन तिमीलाई जे भन्नु छ भन न छोरी मानबहादुर आज घर फर्केर आए मानबहादुर को मानबहादुर उही हर्कबहादुरको छोरो ए हर्का छोरो तिमीले कसरी थाहा पायो म बाटोमा आउँदै थिएँ ऊ आफ्नो घर अगाडि गजी काकासँग कुरा गर्दै थियो आमा खसेको खबर सुन्नुलाई साह्रै दुःख लाग्यो गजी काकाले उसलाई आफ्नो घरको लैजानु बा तपाईँले उसको लागि केही विचार गर्नुपर्छ विचार गर्ने मैले के को निम्ति बा उसकी आमाले कति दुःख पाए बिचरी त्यो त हर्केको ज्वरो रसीले गर्दा भयो त्यसमा मैले के गर्न सक्छु बा केही भयो भने तपाईँले यसमा दया गर्नै पर्छ हेर छोरी यिनीहरूमाथि दया गर्नु हुन्न यिनीहरू छोटा छोटा बुझौ बा त्यसो नभन्नुहोस् न मानबहादुरको विचार साह्रै ठुलो छ मानबहादुर त्यो भगवान्को विचार महान सानो तिमीले दुनियाँ के देखेको छ के जानेको छ बा मानबहादुरले देशको सेवामा आफूलाई अर्पण गरिसकेको छ अर्पण गरिसकेको छ जे भए पनि तिमीलाई यस कुरामा किन चाहन्छ मलाई केही चासो छैन तर मलाई उसको आमाको सम्झना एक मन लाग्छ उसले मलाई केटाकेटी चाहिँ कति माया गर्थे मेरो पनि त आमा छ के गर्नु के भनेको ऊ भन्दै कि बारी आएपछि तपाईँले भेट्न खोज्नु भएको होला ल पढाइदियो छट्टै आउनु मानु Thank you.
मेरो नाम मन बहादुर थाहा छैन मन दाई त्यो आमाले कता तार खानु जागेको छ किन भात पाकिसक्यो त्यो पाक्यो मम्मी पनि खिचे खाएको छैन किन भोक लाग्यो र भोक लाग्यो ल ल आउँछ मम्मा आउँछ Thank you.
नमस्कार तपाईहरु सबैलाई हर्क बहादुरको जताको मुद्दा बारे थाहा छ कोही वाइस नहुँदा हामीले त्यस मुद्दालाई किन्न सकेका थियौ सर आज तपाईँहरूलाई खुसी होला हर्क बहादुरको छोरा मान बहादुर केही दिन अगाडि लाहौरबाट फर्किस हर्कीको छोरा जात दानमाथि अनि यहाँ परेको मेरो भनाइ यो छ उसको घरबार मान बहादुरले पाउनै लिटल बाजे म केही भन्न सक्छु तिम्रो कुरा पछि सुनाउन त रिमल त्यसकोमा तपाईँले विचार पुर्याउनु पर्छ मैले के गरेको छु यसमा विचार गर्नुपर्ने कुरै के छ हर्कीले मसँग ऋण लियो मैले उसलाई दिएँ उसले उडायो मैले वसुल गर्नुपर्ने मैले वसुल गरेँ म पनि नेपाली हुँ कसैमाथि अन्याय गर्नु म पाप सम्झिन्छु निजेल बाजे हिजै मैले तपाईँले जम्मै कुरा भनिसकेको छु यसरी बोलाएर तपाईँले मेरो अपमान गराउनुहुन्छ जुम्बल सर यो अपमानको कुरा यो त पञ्चायत पञ्चायतमा ठुलो सानो धनी गरिबको भेदभाव छ हो हर्कीले तपाईँसँग नि यो ठिक तर उसकी स्वास्थ्यले सुख दुःख गरेर सदैसम्म तपाईँको ब्याज दिए तपाईँ यहाँ नोकरी गरी जबकि मूलभन्दा बढी ब्याज तपाईँले लिइसक्नु भएको मेरो विचारमा मान बहादुरको त्यो कर्माथि पुरा हक उसले त्यो घर पाउनै पर्छ एक छ लिजे ठिक छ मान बहादुरले मेरो ऋणको पैसा तिरो आफ्नो घर ल्यायो मैले लिनुपर्ने लिएँ अझै हेर्ने हो भने मेरो मूल ऋणको 500 रुपियाँ त बाँकी नै छ भिटेल बाजे आफ्नो लिनुपर्ने कसैले छोड्दैन मैले पनि छोड्न सक्दिनँ उसो भए यो मुद्दा मैले जिल्ला पञ्चायतमा पठाउनै पर्ला भिटेल बाजे तपाईँले जे गर्नु छ गर्नुहोस् म पनि हेरौँला भिटेल बाजे त्यो सब झगडा किन मलाई घरबार चाहिँ सारा नेपाल नै मेरो घर हो मलाई अरू केही पनि चाहिन्छ मलाई चाहिन्छ स्नेह प्रेम झगडा र घृणा होइन मलाई माया चाहिन्छ म चाहन्छु हामी सबै मिलेर आफ्नो लक्ष्यतिर लम्काउँ मान बहादुरको विचार साह्रै उच्च छ हो त्यो त साँच्चै तर हामी पन्तहरूले देशबाट अन्यायलाई हटाउनै पर्छ अन्यायलाई चुपचाप सहन हुँदैन अन्यायको सामना गर्दै त्यसो भए तपाईँहरूको अनुमति र रायले म यो मुद्दालाई जिल्ला पञ्चायतमा पठाउँदैछु
Bye.
Oh,
हुन्छ अबदेखि यसरी निगिदाउनु है Bye.
राम्रो हो, म ओकती पठाइदिन्छु। दिनको तिन टाइम म र तुलसीको पानीसँग खुवाउनु। म अहिले जान्छु, भोलि सबैले आउला, ओकती तुरन्त खुवाइदिनु। के भन्नुहोस् न, मान बाबु दाईलाई बाद रहने खबर दिनु थियो। जे म गएर भन्नु आछ पलारे। के हो तिमी? मालिक साह्रै बिरामी बिरामी के भएको? उनी हिजो राति साह्रै हुनुहुन्थ्यो। ल म आउँछु। अहिले आउँछु। हस् काजु, म काममा बाहिर जाँदैछु, एकछिन पछि आउँछु। मलाई पनि चाहिएको छ।
त्यो आफ्नो पनि त्याग र सेवाले मात्र पाइन्छ। तपाईँको आमा जसले तपाईँ छोरीलाई जन्म आउनु जति दिन तपाईँको कुरा सुन्छु सुन्दर श्रद्धा बढ्दै जान्छ। सानो तिम्रो जस्तो स्नेह र मायामा सबैसँग चाहन्छ। तपाईँ कसले श्रद्धा गर्छ सबैले चाहन्छ। तपाईँको व्यवहार कति सरल विचार कति उच्च छ। गाउँमा जहाँ पनि तपाईँकै कुरा छ तपाईँकै प्रशंसा छ। मैले प्रशंसा होइन सबैको सहयोग चाहेको छु। तिमीले पनि आफ्नो घरको सुख चाहिँ छोडेर देश सेवामा लागिरहेकी छौ केही कम हो। म जीवनभर तपाईँको साथ दिन सकु यही मेरो एक मात्र काम हो। के मेरो यो कामना कुरा होला। प्रयत्न गर्नु मानिसको कर्तव्य हो सफल हुनु नहुनु भाग्यको कुरा। मलाई आफ्नो भाग्यमाथि पुरा विश्वास छ। अब म चाहन्छु तपाईँले जति अन्याय गरे पनि तपाईँ
जो बाबूले तिमीले सधैँ सुखी राख्नु खोज्यो त्यही बाबुलाई तिमीले जस्तो भन्छ यसैमा दुःख छ मलाई तपाईँ जस्तो बाबुको छोरी मेरो पासी रहेछ
त्यो कुरा उहाँले पञ्चलाई आफ्नै मुखले सुनाउनु भयो। देशुले थियो पञ्चहरू जिल्ला पञ्चायतको फैसला चाहे मेरो हकमा होस् वा मानबहादुरको, मैले आफैले एउटा निश्चय गरेको छु। मानबहादुरलाई उसको घर र ब्याजको पैसा म फिर्ता दिन्छु। मैले आजसम्म गरेको अन्याय र अत्याचारको म पश्चाताप गर्छु। म पनि आफ्नो जीवन पञ्चायत र देश सेवामा लगाउँछु। धनको घमण्डले गर्दा मेरो आँखा बन्द थियो, मेरी छोरी सानुले मेरो आँखा खोली। मानौ मलाई मेरो व्यवहारको निम्ति माफ गर। मलाई तपाईँसँग कुनै रिस टिभी छैन, म त सबै तपाईँलाई पूज्य खण्ड आदर गर्छु। तपाईँले मेरो घर खेत फिर्ता गर्नुभयो, यसको लागि धन्यवाद। तर मलाई घर खेत चाहिँ सारा देश नै मेरो घर हो। निटेल बाजु जिम्मेवार साहबले मलाई फिर्ता गर्नुभएको मेरो पुर्खाको घरबार आज म पञ्चायतलाई अर्पण गर्छु। त्यसमा स्कुल खुलो, गाउँका केटी केटीहरूले पढ्न पाउन्, ठुलो भई देशको नाम गर, नेपाल र नेपालीको शिर ठाडो राख। मेरो त एउटै देश, यस देशको धरतीलाई स्वर्ग बनाऊ।